यो वर्ग यो यो वर्ग भनेर होइन यो जुन असमान छ जुन नीति नियम चाहिँ कार्यान्वयन भएको छैन त्यसैलाई काम गर्न हामी जाने चितवन राजधानी बनाउँछ भन्दा भन्दै अब भागेर गयो नि गोर्खा अब उपा अब त्यहाँबाट बाबनको अब त्यो पकेट एरिया भन्ने बाबनलाई त छोड्यो हिँडेपछि अब त्यहाँबाट त्यो जनताले बुझ्नु पऱ्यो कि अहिले लास्टमा कुनै पार्टी हेर्ने देखिएन त्यही भएर हामीले नयाँको इच्छा अब नयाँलाई विचार गरौँ एकताल निर्णायकतामा हाम्रो निर्णायकतामा महिलाको भूमिकै छैन प्रत्यक्ष महिला उम्मेद्वार कति छ भन्नु छैन ठुलो दलहरूले पनि हाम्रो जतिको महिला उठाएको छैन अब यो वर्ग यो यो वर्ग भनेर होइन यो जुन असमान छ जुन नीति नियम चाहिँ कार्यान्वयन भएको छैन त्यसैलाई काम गर्न हामी जाने हजुर र यो स्वतन्त्र पार्टी भनेर अहिले यो संसदीय व्यवस्थामा आएको भएर हामी समानुपातिक मत बटुल्नु पर्ने हुँदा समानुपातिक पनि हो अनि अर्को कुरो समानता भनेर चाहिँ छैन अलिकति घर यो घरको चुलो चौकोको कामदेखि लिएर समानता सबै कुराहरूमा ल्याउन सकियो भने बल्ल महिलाहरू पनि अगाडि बढ्न सक्छ क्या राजनैतिक क्षेत्रमा पनि त अब यो समाज सम्मेलन हुँदाखेरि म पुरुषको भेला कति हुन्छ महिलाले हामी उयो घरभित्रै सीमित हुन्छ सक्दैनौँ नि त उपस्थिति हुन सकेन निर्णायकतामा हाम्रो निर्णायकतामा महिलाको भूमिकै छैन प्रत्यक्ष महिला उम्मेद्वार कति छ भन्नु छैन ठुलो दलहरूले पनि हाम्रो जतिको महिला उठाएको छैन छैन त्यही भएर जे भयो नि आवाज राख्न पाइयो धेरै खुसी लाग्छ अब महिला भएर महिलाकै उसबाट अलिकति आवाजहरूलाई अझ प्रोत्साहन गर्नुभयो भने धेरै खुसी लाग्छ चितवन राजधानी बनाउँछ भन्दा भन्दै अब भागेर गयो नि गोर्खा अब उपा अब त्यहाँबाट बाबनको अब त्यो पकेट एरिया भन्ने बाबनलाई त छोड्यो हिँडेपछि अब त्यहाँबाट त्यो जनताले बुझ्नु पऱ्यो कि जनताले बुझेपछि अब गोर्खाली जनता कतिको बुझिहाल्नु तर त्यहाँ त्यो माओवादीहरू नि पत्रसाफ गऱ्यो भने त्यहाँ बल्ल हुन्छ कि के छ हजुरको मनको कुरा त्यो अब राजनैतिक दलहरूसँग अगाइयो सबै अब झुटा आश्वासन दिने अब बाटो बनाउँछौँ विकास गर्छौँ जनतालाई धेरै सुख सुविधा स्वास्थ्यको लागि हस्पिटलमा सुविधा दिन्छौँ अनि त्यसपछि किसानहरूलाई हामीले हेर्छौँ भने सबैले है अहिले लास्टमा कुनै पार्टी हेर्ने देखिएन त्यही भएर हामीले नयाँको इच्छा अब नयाँलाई विचार गरौँ एकताल अब उहाँहरूले राम्रो गर्नुभयो भने उहाँहरूलाई अब निरन्तर भइरहन्छ अब उहाँहरूले पनि अब अरू पार्टीहरूको जस्तो गर्नुभयो भने अनि चेन्ज हुन्छ त्यही हो हजुर जिता बराल हजुर।